Hello students, welcome to set 14 of practice set questions. 1 को A बाट सुरु गरौँ. A nucleus of an atom of francium Fr contains 87 protons and 133 neutrons. Write down the notation for the nuclide. Okay? So यो short question मा सोधिने question हो. एउटा francium भन्ने element को अथवा atom को चाहिँ nucleus छ अरे र त्योसँग 87 वटा protons र 133 वटा neutrons छ अरे. हामीले त्यो न्युक्लाइड को चाहिँ नोटेसन लेख्नुपर्ने. नोटेसन लेख्दाखेरि हाम्रो रुल के छ हेर्नुस् त. सपोज यो कुनै एटम भयो भने यो Z ले एटोमिक नम्बर अथवा नम्बर अफ प्रोटोनलाई रिप्रेजेन्ट गर्छ र यो A ले एटोमिक मास नम्बरलाई रिप्रेजेन्ट गर्छ. एटोमिक मास नम्बर भनेको के हो भने नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोनको सम हो है त. P प्लस र N नट को सम हो. अब यहाँ हामीलाई यो X पनि थाहा छ, एटम के हो, फ्रान्सियम हो. यो Z पनि थाहा छ, नम्बर अफ प्रोटोन्स पनि हामीलाई थाहा छ नि हैन. र यो नम्बर अफ न्युट्रोन्स थाहा छ भने अब नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोनलाई जोडियो भने कति हुन्छ 220 हुन्छ. र त्यो भनेको चाहिँ के रहेछ, एटोमिक मास नम्बर रहेछ. हामी यसलाई कसरी लेख्न सक्छौं, Fr यो भयो, Z को ठाउँमा 87 र माथि A को ठाउँमा 220. सो यो न्युक्लाइड को नोटेसन के रहेछ, 87 Fr 220. त्यस्तै 1 को B मा सोधिएको छ. If 200 mega electron volt of energy is released in the fission of one nucleus of 92 U235, how many nuclei must fission per second to produce a power of 1 kilowatt? युरेनियम 235 को एउटा न्युक्लियस फिसन हुँदाखेरि अथवा टुक्रिदाखेरि कति एनर्जी रिलिज हुँदो रहेछ, 200 मेगा इलेक्ट्रोन भोल्ट. कतिवटा न्युक्लाई अफ 200 युरेनियम 235 चाहिँ फिसन भयो प्रत्येक सेकेन्डमा भने 1 किलोवाट पावर चाहिँ प्रोड्युस हुँदो रहेछ भन्ने क्वेशनले सोधेको छ. सुरुमा त क्वेशनले जे भनेको छ त्यो कुरा लेखौँ यहाँ भाषामा. एनर्जी कति छ, 200 मेगा इलेक्ट्रोन भोल्ट. यसलाई हामी जुलमा लान सक्छौं. कसरी लाने, मेगा भनेको 10 टु द पावर 6 र इलेक्ट्रोन भोल्ट भनेको 1.6 इन्टु 10 टु द पावर -19 भयो. यहाँबाट कति आउँछ, 3.2 इन्टु 10 टु द पावर -11 जुल आउँछ. एउटा न्युक्लियस अफ युरेनियम 235 फिसन हुँदाखेरि यति एनर्जी निस्किँदो रहेछ. र हामीलाई चाहिएको कति छ, पावर निडेड 1 किलोवाट. र 1 किलोवाट भनेको कति हो, 10 टु द पावर 3 वाट. किन 1 किलोवाटमा 1000 वाट हुन्छ. 1000 वाट भनेको के हो त, 10 टु द पावर 3 वाट भयो. सो यसलाई म यसरी लेख्न सक्छु, P इज इक्वल्स टु 10 टु द पावर 3 वाट लेख्न सकेँ. यो पावर निडेडलाई मैले P लेखेँ. अब हेर्नुहोस् है त, पावर भनेको के हो त, पावर भनेको वर्क डन बाई टाइम टेकन अथवा एनर्जी बाई टाइम टेकन. जस्तो मैले E बाई T लेख्न पाएँ. तर कतिवटा चाहिँ फिसन भएको छ, सपोज N वटा फिसन भएको छ. प्रत्येक फिसनले 3.2 इन्टु 10 टु द पावर -11 जुल अफ एनर्जी प्रोड्युस गर्छ भने सपोज N वटा फिसन भयो भने, सपोज N वटा फिसन भयो भने कति एनर्जी प्रोड्युस हुन्छ, N इन्टु E. यसो गर्दा हेर्नुहोस् त, पावर हामीलाई चाहिएको 10 टु द पावर 3 भनेको 1000 वाट इज इक्वल्स टु N भनेको कति छ हामीलाई थाहा छैन, बाई T इन्टु E भनेको कति छ, 3.2 इन्टु 10 टु द पावर -11. र हामीले यहाँबाट के थाहा पाउँछौँ, N बाई T इज इक्वल्स टु 1000 डिभाइडेड बाई 3.2 इन्टु 10 टु द पावर -11. यो भने कति हुन्छ, 3.125 इन्टु 10 टु द पावर 13 न्युक्लाई. हेर्नुहोस् त, पर सेकेन्ड. किन, N बाई T नम्बर अफ न्युक्लाई पर टाइम, त्यही भएर न्युक्लाई पर सेकेन्ड. सो कतिवटा चाहिँ न्युक्लाई फिसन हुनु पर्दो रहेछ प्रत्येक सेकेन्डमा, 3.125 इन्टु 10 टु द पावर 13. एकदमै अत्याधिक धेरै छ है. सो अब अर्को क्वेसन हेरौँ. सो 2 को A मा के भनिएको छ, डेलिभरी कम्पनी सजेस्ट युजिङ अ रिमोट कन्ट्रोल्ड एयरक्राफ्ट टु ड्रप अ पार्सल इन्टु द गार्डन अफ अ कस्टमर. When the aircraft is vertically above point P on the ground, it releases the parcel with a velocity that is horizontal and of magnitude 5.4 meter per second.
The path of the parcel is shown in figure. The parcel takes a time of 0.81 second after its release to reach point on the horizontal ground. Assume air resistance is negligible. Okay, so हेरौँ है त यसलाई सुरुमा क्वेसनलाई बुझिहालौँ एउटा डेलिभरी कम्पनीले चाहिँ रिमोट कन्ट्रोल्ड एयरक्राफ्ट हैन युज गर्न थालेछ युज गर्न सजेस्ट गरेछ है पार्सललाई चाहिँ कस्टमरको गार्डनमा झार्नको लागि ड्रप गर्नको लागि जब एयरक्राफ्ट जस्ट भर्टिकली अब पोइन्ट पी हुन्छ नि यो पोइन्ट पी हो है पोइन्ट पी को जस्ट भर्टिकली अब हुँदाखेरि रिलिज गर्यो भने त प्याराबोलिक मोसन कभर गर्छ isn't it किनभने तपाईले हरिजोन्टल भेलोसिटी दिनु भएको छ भने हरिजोन्टल भेलोसिटीलाई ux कति दिनु भएको छ 5.4 मिटर पर सेकेन्ड दिनु भएको छ भने इट विल कभर द प्याराबोलिक पाथ या पाथ अफ द पार्सल भनेर देखाइएकै छ हैन र पार्सलले चाहिँ यो पोइन्ट क्यू मा आइपुग्नको लागि कति समय लगाउँछ अरे 0.81 सेकेन्ड भन्न खोजेको उसले यो पुरै पाथलाई कभर गर्नको लागि 0.81 सेकेन्ड लगाउँछ दैट मिन्स उसको टाइम अफ फ्लाइट हो यो त्यही भएर मैले क्यापिटल टी लेखे स्मल टी लेख्दा पनि नो प्रब्लम है हाम्रो आफ्नो कन्भेन्सन हो तपाईले गिभनमा अथवा के रिजनिङमा टाइम अफ फ्लाइट स्मल टी इक्वल्स टु लेख्नुस् अथवा क्यापिटल टी इक्वल्स टु लेख्नुस् दैट डिपेन्ड्स अन योर चोइस र त्यही अन्तरालमा हैन त त्यही अन्तरालमा उले एच हाइट कभर गर्यो यो त हामी बुझ्छौं सजिलै बुझ्छौं र यो जुन पी देखि क्यू सम्मको डिस्टेन्स छ त्यो त हरिजोन्टल रेन्ज हो अफ कोर्स हामीले आर भनेर पढ्दै आएका थियौं त्यो आर लाई नै यहाँ के लेखेको स्मल डी लेख्या हो क्वेशनले जसरी लेख्या छ त्यही अनुसारले हामीले गर्नुपर्ने हुन्छ हैन र अब क्वेशनले के सोधेको छ जाउँ है त अन फिगर ड्र एन एरो फ्रम पोइन्ट x टु शो द डाइरेक्सन अफ द एक्सेलरेसन अफ द पार्सल when it is at that point okay acceleration को डाइरेक्सन हेर्नको लागि हामी त्यसमा लागेको फोर्स को डाइरेक्सन हेरौँ न सुरुमा x पोइन्ट मा भएको पार्सलमा कुन कुन फोर्स लागेको छ एयर रेसिस्टेन्स नेग्लिजिबल छ भनेपछि एयर रेसिस्टेन्सले गर्दाखेरि कुनै पनि फोर्स लागेको छैन हरिजोन्टल कम्पोनेन्ट अफ फोर्स कुनै पनि छैन हामीले यो धेरै चोटी कुरा गरिसकेका छौं प्याराबोलिक मोसनमा हरिजोन्टल कम्पोनेन्ट अफ फोर्स को कुरा र यसमा लागेको एउटा मात्रै छ फोर्स ड्यू टु द ग्राभिटी र फोर्स ड्यू टु द ग्राभिटी के हुन्छ जहिले पनि भर्टिकली डाउनवर्ड हुन्छ इट इज अलवेज टुवर्ड्स द सेन्टर अफ द अर्थ सो ग्राभिटी को फोर्स को कारणले गर्दाखेरि उसमा जुन एक्सेलरेसन लाग्छ त्यो एक्सेलरेसनलाई हामी के भन्छौं एक्सेलरेसन ड्यू टु ग्राभिटी र त्यो डाउनवर्ड तिर लागेको हुन्छ सो हामी यसरी एरो लेख्न सक्छौं अनि त्यसपछि सोधिएको छ determine the height h of the parcel above the ground when it is released तपाईले दुईटा काम गर्न सक्नुहुन्छ एउटा t = under root of 2h by g डाइरेक्ट फर्मुला पनि लाउन पाइयो हैन तर हैन मजाले डिटेलमा गर्छु भन्दा पनि पाइयो h = uy पुरै हाइट भनेको छ त्यही भएर क्यापिटल टी नै लेखे मैले प्लस हाफ g t स्क्वायर uy 0 छ किन 0 छ किनभने इनिशियली उसमा vertical velocity दिएको छैन उलाई फ्याल्दाखेरि नि अथवा थ्रो गर्दाखेरि नि हरिजोन्टली थ्रो गरिएको छ सो vertical component of velocity is 0 at initial point र h हामीले निकाल्नु छ 1/2 into g लाई कति लेखौं 10 अथवा 9.8 म 10 लेख्छु र t कति छ 0.81 यसको होल स्क्वायर भयो यो यहाँबाट h कति आउँछ यु क्यान फाइन्ड है त क्याल्कुलेट द हरिजोन्टल डिस्टेन्स d between points p and q p र q बीचको डिस्टेन्स हरिजोन्टल रेन्ज को तपाईलाई फर्मुला थाहा छ है फर्मुला थाहा छैन भने पनि फर्मुला घोक्नु पर्छ भन्ने छैन जस्तो यो त थाहा छ नि s = ut plus half at square र यो डिस्टेन्स हो अथवा डिस्प्लेसमेन्ट हो यो भेलोसिटी यो t टाइम यो एक्सेलरेसन यो स्मल टाइम t त्यसलाई नै म लेख्छु है त सपोज यो पुरै डिस्टेन्स d छ हाम्रो x मा हेर्दै छौं हैन यो त x हो x को डाइरेक्सन सो x मा हेर्दै छौं भने u को x कम्पोनेन्ट हैन अनि पुरै हेर्दै छौं हामी p देखि q सम्म भनेपछि बडीले यो पोइन्ट p x एक्सिस मा पोइन्ट p देखि पोइन्ट q सम्म कभर गर्नलाई कति टाइम लाग्छ क्यापिटल T टाइम लाग्छ इट इज obvious हैन h हाइट कभर गर्दाखेरि y एक्सिस मा यसले d डिस्टेन्स कभर गर्छ x एक्सिस मा सो क्यापिटल T plus half axt square तर म यसलाई 0 लेख्दै हाल्छु किनभने हरिजोन्टल कम्पोनेन्ट अफ एक्सेलरेसन छैन
सो हामीसँग के आयो यहाँ ux भनेको इनिशियली दिएकै छ हाम्रो 5.4 इन्टु t भनेको 0.81. सो यहाँबाट तपाईँहरूले हरिजोन्टल डिस्टेन्स पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ हैन. अब अर्को क्वेसनमा जाउँ है त. Another parcel is accidentally released from rest by a different aircraft when it is hovering at a great height from the ground. Air resistance is now significant. Draw arrow to show the direction of the forces acting on the parcel as it falls vertically downwards. Label each arrow with the name of the force. Okay, यो one हैन, एउटा मात्रै क्वेशन छ. जब यो भर्टिकली तल आइरहेछ त्यतिखेर उसमा यदि एयर रेसिस्टेन्स सिग्निफिकेन्ट छ भने एयर रेसिस्टेन्सले गर्दाखेरि फोर्स माथितिर लाग्छ र उसको वेट त जहिले पनि तलतिर लाग्छ टुवर्ड्स द सेन्टर अफ द अर्थ. सो यो वेट भयो mg तलतिर लागेको लेभल गरियो. यहाँ माथि के गरियो fa, तर यो fa के हो लेख्नुपर्छ हामीले फोर्स ड्यू टु एयर रेसिस्टेन्स. फोर्स ड्यू टु एयर रेसिस्टेन्स है. यसलाई हामी यसरी बुझ्न सक्छौँ है त. अब अर्को क्वेसनमा जाउँ. क्वेसन नम्बर 4 मा हेरौँ. A uniform electric field between two parallel conducting plates 1 cm apart and are connected to a 100-volt battery as shown in the figure. The field is vertically upward and has magnitude E equals to 1.00 into 10 to the power 4 Newton per coulomb. If a electron जसको चार्ज माइनस E हुन्छ र त्यो माइनस 1.6 into 10 to the power minus 19 कुलम्बसँग बराबर हुन्छ र मास 9.11 into 10 to the power minus 31 kg हुन्छ, is released from rest at the upper plate, what is its acceleration? र बी नम्बरमा छ what speed and kinetic energy does it acquire while traveling 1.0 cm to the lower plate? इलेक्ट्रिक फिल्डको कुरा हामीले बुझेका छौँ है. इलेक्ट्रिक फिल्ड छ अरे दुईटा प्यारलल कन्डक्टिङ प्लेट्सको बीच, जुन प्लेट बीचको डिस्टेन्स चाहिँ 1 सेन्टिमिटर छ, यानि कि 0.01 मिटर छ. र त्यो दुईटा प्लेट्सलाई है माथिको प्लेट र तलको प्लेटलाई चाहिँ 100 भोल्ट ब्याट्रीसँग जोडिएको छ. माथिको प्लेटलाई तपाईँले यहाँ फिगरमा देखे जस्तै नेगेटिभ टर्मिनलसँग जोडिएको छ, सो माथिको प्लेट नेगेटिभली चार्ज भयो र तलको प्लेट यो यसलाई पोजिटिभ टर्मिनल अफ द ब्याट्रीसँग जोडिएको छ, सो तलको के भयो पोजिटिभली चार्ज भयो. र यहाँ के दिएको छ त्यो कुरा लेखौँ. जस्तो डिस्टेन्स बिट्विन द प्लेट्स दिएको छ 1 सेन्टिमिटर. 1 सेन्टिमिटर भनेको थियो 0.01 मिटर हैन. 1 सेन्टिमिटरलाई 100 ले डिभाइड गरेपछि मिटरमा जाने भयो र भोल्टेज दिएको छ 100 भोल्ट. त्यस्तै इलेक्ट्रिक फिल्ड दिएको छ 1.00 into 10 to the power 4 न्युटन पर कुलम र इलेक्ट्रोनको चार्ज दिएको छ माइनस E जुन कतिसँग बराबर हुन्छ माइनस 1.6 into 10 to the power minus 19 कुलम र मास अफ द इलेक्ट्रोन दिएको छ 9.11 into 10 to the power minus 31 kg. यसलाई चाहिँ यो इलेक्ट्रोनलाई के गरेको छ हेर्नुहोस् त, माथिको प्लेटबाट छोडिदिएको छ. छोडिदिए पछाडि यो त पोजिटिभ प्लेटतिर जान्छ हो कि होइन? अफकोर्स, किनभने पोजिटिभले नेगेटिभलाई आफूतिर तान्ने भयो. सो यो पोजिटिभ प्लेटतिर जाने भयो, यसको मोसन डाउनवर्ड हुने भयो. अब हामी के अज्युम गरौँ भन्दाखेरि यो जुन वाइ देखिरहनु भएको छ नि तपाईँ, यो भर्टिकल एक्सिसलाई वाइ एक्सिस भनेको छ हामीले. यो भर्टिकल एक्सिसको अपर डिरेक्सन चाहिँ पोजिटिभ वाइ र डाउनवर्ड डिरेक्सन चाहिँ नेगेटिभ वाइ अज्युम गरौँ है. सब हेरौँ त, हाम्रो जुन फोर्स छ जुन वाइ डिरेक्सनमा लाग्छ त्यो केसँग बराबर हुने भयो माइनस ईसँग बराबर हुने भयो. चार्ज माइनस ई छ र इलेक्ट्रिक फिल्ड ई छ र हामीलाई के पनि थाहा छ F इक्वल्स टु MAY भन्ने कुरा पनि थाहा छ. यो भनेको माइनस ई भयो. अब हामीले निकाल्नु छ सुरुमा एक्सेलरेसन AY इक्वल्स टु माइनस ई बाई एम. माइनस ई कति छ माइनस 1.6 into 10 to the power minus 19 इन्टु ई कति छ 1.00 into 10 to the power 4 बाई मास कति छ इलेक्ट्रोनको 9.11 into 10 to the power minus 31 है. यहाँबाट कति आउँछ माइनस 1.76 into 10 to the power 15 मिटर पर सेकेन्ड स्क्वायर. यो माइनसले के सिग्निफाई गर्यो, एक्सेलरेसन चाहिँ कतातिर रहेछ नेगेटिभ वाइ डिरेक्सनमा रहेछ. अफकोर्स त्यो हो नै, किनभने इलेक्ट्रोन तलतिर गइरहेछ विथ एक्सेलरेसन AY विच इज इन डाउनवर्ड डिरेक्सन है. यही कुरा माइनसले भन्यो यहाँ. सो डिरेक्सनल सेन्स दियो, यो भेक्टर क्वान्टिटी हो, डिरेक्सनल सेन्स हामीलाई जरुरी पनि थियो.
अब अर्को के सोधेको रहेछ हेरौँ त, वाट स्पिड एन्ड काइनेटिक एनर्जी डज इट अक्वायर वाइल ट्राभलिङ 1 सेन्टिमिटर टु द लोवर प्लेट। ओके, 1 सेन्टिमिटर टु द लोवर प्लेट हामीले अघि लेखिसकेका छौँ, त्यो भनेको 0.01 मिटर हो। सो भेलोसिटी इन वाइ डिरेक्सनलाई म भिवाई लेख्छु। यस्तो कुराहरूमा तपाईँ फ्यामिलियर हुनु होला है। भिवाई इक्वल्स टु युवाई को भिवाई स्क्वायर इक्वल्स टु युवाई स्क्वायर प्लस 2ay अनि डिस्टेन्स कति भनेको छ डी। मैले वाई पनि लेख्न सक्थेँ डिस्टेन्सलाई, केही फरक परेन, डी लेखेँ। अब युवाई के छ, इनिसियली चाहिँ इलेक्ट्रोन रेस्टमा छ है, इट वाज रिलिज फ्रम रेस्ट। सो इनिसियली रेस्टमा छ, हामीलाई के मात्रै भयो, भिवाई स्क्वायर इक्वल्स टु 2ay/d भयो। सो अब हेर्नुहोस् त, यहाँ एउटा कुरा छुट्याएछु मैले, डी भनेको तलतिर आइरहेछ भने माइनस 0.01 मिटर हुने भयो। डिस्टेन्स कतातिर कभर गरिरहेछ, तलतिर। सो तलको डिरेक्सनलाई हामीले के भनेका छौँ, नेगेटिभ वाइ डिरेक्सन भनेका छौँ। सो डिस्टेन्स के हुने भयो, अथवा डिस्प्लेसमेन्ट के हुने भयो, माइनस हुने भयो यहाँ। सो भिवाई भनेको √2ay/d भयो। √2ay कति छ, -1.76 इन्टु 10⁻15 इन्टु -0.01 यसको रुट भयो, इज इक्वल्स टु कति आउँछ यहाँबाट, 5.9 इन्टु 10⁻6 मिटर पर सेकेन्ड। यो स्पिड आयो, ओके न भन्नुहोस् त। तर हामीले भेलोसिटीको कुरा गर्ने हो भने, यसको डिरेक्सनको पनि कुरा गर्ने हो भने चाहिँ हामीले के लेख्नुपर्छ, भेलोसिटी चाहिँ कति, -5.9 इन्टु 10⁻6। किन भेलोसिटी माइनस, किनभने डाउनवर्ड डिरेक्सनलाई हामीले नेगेटिभ भनेका छौँ। भेलोसिटी इज अ भेक्टर क्वान्टिटी, उसमा डिरेक्सन पनि राख्नु पऱ्यो हामीले, सो माइनस लेख्नु पर्थ्यो। तर केही छैन, हामीलाई स्पिड मात्र सोधेको छ, भिवाई निकालियो। अब काइनेटिक एनर्जी कति, काइनेटिक एनर्जीको फर्मुला 1/2mv²। भी कस्तो, वाई होइन, भिवाई, त्यो भेलोसिटी त्यही छ वाई डिरेक्सनमा। सो यहाँबाट तपाईँले काइनेटिक एनर्जीलाई पनि निकाल्न सक्नुहुन्छ। कति निकाल्नुहुन्छ, 1.6 इन्टु 10⁻17 जुल निकाल्नुहुन्छ है त, -17 जुल। ओके, सो यसरी गर्नुहोस् होला है त। तपाईँहरूले यो डिरेक्सनहरूलाई एकदमै ख्याल गर्नु। अहिले त तपाईँहरूले डिरेक्सनले खासै फरक नपर्ला अहिले 11 को एक्जामिनेसन दिँदाखेरि, तर पछि जुन मेडिकल इन्ट्रान्स अथवा इन्जिनियरिङ इन्ट्रान्स अथवा अरू कुनै चिजको इन्ट्रान्स दिनुहुन्छ तपाईँहरू, त्यतिखेर अप्सनमै यही अप्सन आइदिन्छ, एकचोटि नेगेटिभ भनेर आइदिन्छ, एकचोटि पोजिटिभ भनेर आइदिन्छ। अब कुन राख्ने डिरेक्सनल सेन्सलाई ख्याल गरेको रहन्छ, यसरी चाहिँ पढेको रहेनछ भने त्यो कुरा झुकिन सकिन्छ। त्यही भएर हरेक कुरा डिरेक्सनलाई कुनलाई पोजिटिभ डिरेक्सन मान्ने, कुनलाई नेगेटिभ डिरेक्सन मान्ने है, भेक्टर भइसकेपछि हामीले डिरेक्सनलाई हेर्नै पर्ने हुन्छ। एक्सेलरेसन भेक्टर क्वान्टिटी हो, फोर्स भेक्टर क्वान्टिटी हो, डिरेक्सन हेर्नै पर्यो। भेलोसिटी भेक्टर क्वान्टिटी हो, डिरेक्सन हेर्नै पर्यो। स्पिड भन्यो भने ठिक छ, नो निड अफ डिरेक्सन होइन। सो हामी यो प्रब्लमलाई यसरी सल्भ गर्न सक्छौँ। अब अर्कोमा जाउँ है त। On a planet whose size is the same and mass 4 times as that of the Earth, find the amount of work done to lift 6 kg of mass vertically upward through a distance of 3 meter on the planet. The value of g on the surface of Earth is 10 meter per second square. एउटा कुनै प्लानेट छ, त्यो प्लानेटको चाहिँ साइज के छ अरे, सेम छ अरे अर्थको जति नै, भनेको रेडियस सेम रहेछ, र मास चाहिँ अर्थको भन्दा 4 टाइम्सले बढी छ। त्यो मास अफ प्लानेट चाहिँ 4 टाइम्स द मास अफ अर्थ रहेछ। वर्क डन अन द प्लानेट कति हो भनेर निकाल्नु छ, कति मासलाई लिफ्ट गर्नको लागि, 6 केजी मासलाई लिफ्ट गर्नको लागि। वर्क डनको फर्मुला के, mgh, र यो जी को ठाउँमा कति लेख्नु पर्यो, जीपी लेख्नु पर्यो। यदि हामीले अर्थको लागि के लेख्यौँ भने जीई लेख्यौँ भने है, हाम्रो काम के रहेछ, यो हामीलाई एच पनि थाहा छ, 3 मिटर अन द प्लानेट, यो एम पनि थाहा छ, मास 6 केजी, यो जीपी थाहा छैन। अब यो जीपी निकाल्नुहोस्, यो तपाईँहरूको काम हो है। यसलाई एकचोटि हेर्नु होला, र यसको लागि मैले यस्तै खालको प्रब्लमहरू सायद ग्राभिटेसनको प्र्याक्टिस सेटमा पनि गराएको छु होला, त्यहाँबाट हिन्ट्स लिन सक्नुहुन्छ, सजिलै आउँछ। र यसको आन्सर आउँछ 720 न्युटन। ओके, सो आफै ट्राई गर्नु है त यो। र अर्को क्वेसन हेरौँ। मेटल वायर इज युज टु कनेक्ट पावर सप्लाई टु अ ल्याम्प। द वायर हेज अ टोटल रेसिस्टेन्स अफ 3.4 ओम and the metal has resistivity of 2.6 times 10 to the power -8 ohm meter. The total length of the wire is 59 meter, so that the wire has a cross-sectional area of 4.5 into 10 to the power -7 meter square. The potential difference across the total length of wire is 1.8 volt. Calculate the current in the wire. The number density of the free electrons in the wire is 6.1 into 10 to the power 28 per meter cube. Calculate the average drift velocity of the free electrons in the wire.
एउटा मेटल वायरलाई चाहिँ के गरिएको छ ल्याम्पलाई पावर सप्लाई पुर्याउनका लागि कनेक्ट गरिएको छ र त्यो वायरको टोटल रेसिस्टेन्स कति छ 3.4 ओम र त्यसको रेसिस्टिभिटी कति छ त्यो मेटलको 2.6 × 10⁻⁸ ओम मिटर। जस्तो वायरको रेसिस्टेन्स लेखिहालौँ 3.4 ओम र रेसिस्टिभिटी पनि लेखिहालौँ 2.6 × 10⁻⁸ ओम मिटर र लेन्थ अफ द वायर पनि दिएको छ हामीलाई 59 मिटर। पहिलो क्वेसनले सोधेको छ वायरको क्रस सेक्सनल एरिया चाहिँ यति हो भनेर प्रुभ गर्नु भनेको छ। हामीलाई के थाहा छ R = ρl/a। यहाँबाट के आउँछ A = ρl/r। रो कति छ 2.6 × 10⁻⁸ L कति छ 59/r कति छ 3.4। सो यहाँबाट रिजल्ट कति आउँछ जति क्वेसनले सोधेको छ त्यति नै आउँछ है। सो ए नम्बरको यसरी गर्न सक्यो। बीमा के सोधेको छ हेर्नुस् त द पोटेन्शियल डिफरेन्स अक्रस द टोटल लेन्थ अफ द वायर। ओके पोटेन्शियल डिफरेन्स 1.8 भोल्ट छ। क्याल्कुलेट द करेन्ट इन द वायर। जस्तो यो वायर हो जसको रेसिस्टेन्स सर्टेन R छ यसको अक्रसमा तपाईले चाहिँ एउटा भोल्टमिटरलाई राख्नुभयो अथवा पोटेन्शियल डिफरेन्स मेजर गर्ने अरु कुनै इन्स्ट्रुमेन्ट युज गर्नुभयो। फर एक्जाम्पल पोटेन्शियोमिटरले पनि पोटेन्शियल डिफरेन्सलाई मेजर गर्छ। त्यो तपाईहरु क्लास 12 मा पढ्नुहुन्छ। गर्नुभयो भने त्यसले रिडिङ कति देखायो 1.8 भोल्ट देखायो र क्वेशनले सोधेको छ यो रेसिस्टेन्सबाट यो वायरबाट चाहिँ कति करेन्ट फ्लो गरेको छ भनेर। हामीलाई ओम्स लबाट के थाहा छ V = IR। सो I = V/R हुने भयो। V कति छ 1.8 र R कति छ 3.4। यहाँबाट I कति आउँछ नियरली इक्वल टु 0.5 एम्पियर आउँछ। 0.529 एम्पियर आउँछ। त्यसलाई हामी 0.5 एम्पियर लेख्न पाइयो है त। र अर्को सोधेको छ द नम्बर डेन्सिटी अफ द फ्री इलेक्ट्रोन्स। नम्बर डेन्सिटी दिएको छ 6.1 × 10⁻28 पर मिटर क्युब। क्याल्कुलेट द एभरेज ड्रिफ्ट भेलोसिटी। ड्रिफ्ट भेलोसिटी कति हो भनेर सोधेको छ। हामीलाई यो फर्मुला थाहा छ I = Vena है र हामीले निकाल्नु पर्ने के रे ड्रिफ्ट भेलोसिटी। सो ड्रिफ्ट भेलोसिटी सजिलै निकालौं Vd = I/ENA। सो I दिएको छ 0.5 E दिएको छैन भने पनि हामीलाई थाहा छ फन्डामेन्टल चार्ज अफ इलेक्ट्रोन हैन र n दिएको छ 6.1 × 10⁻28। त्यस्तै यता हामीले अघि नै प्रुभ गरिसक्यौं 4.5 × 10⁻7 र यहाँबाट हाम्रो के पनि आउने भयो ड्रिफ्ट भेलोसिटी पनि आउने भयो र त्यो कति आउँछ 1.2 × 10⁻4 मिटर पर सेकेन्ड। सो यसरी हामीले ड्रिफ्ट भेलोसिटी पनि निकाल्न सक्यौं है त। अब अर्को क्वेशनमा जाउँ। स्टेट 2 कन्डिसन फर एन अब्जेक्ट टु बी इन इक्विलिब्रियम। ओके दुईटा कन्डिसन के हुन सक्छन्। एउटा हाम्रो त इक्विलिब्रियम दुई खालको हुन्छ तपाईलाई थाहा छ नि हैन। एउटा ट्रान्सलेशनल इक्विलिब्रियम अर्को भनेको रोटेशनल इक्विलिब्रियम। ट्रान्सलेशनल इक्विलिब्रियमको लागि के हुनुपर्छ नेट फोर्स एक्टिङ अन द बडी इक्वल टु 0 र रोटेशनल इक्विलिब्रियमको लागि नेट टर्क एक्टिङ अन द बडी इज इक्वल्स टु 0। यो दुईटा कन्डिसन हुन् फर एन अब्जेक्ट टु बी इन इक्विलिब्रियम। अर्को सोधेको छ अ स्फियर अफ वेट 2.4 न्यूटन इज सस्पेन्डेड बाई अ वायर फ्रम अ फिक्स्ड पोइन्ट P। A horizontal string is used to hold the sphere in equilibrium with the wire at an angle of 53 degree to the horizontal S1 figure। यहाँनिर एउटा वेट छ देखिरहनु भएको छ तपाई। यो वेटलाई चाहिँ एउटा तारसँग जोडिएको छ र त्यो तार चाहिँ पोइन्ट P मा गएर गाँसिएको छ। ओके र कसरी त्यो तारलाई गाँसिएको छ भने नि यो वेटसँग कसरी जोडिएको छ भने हरिजोन्टलसँग 53 डिग्री एंगल बनाएर जोडिएको छ। यहाँ देखिरहनु भएको छ तपाईहरु है। क्वेशनले सोधेको छ एउटा क्याल्कुलेट द टेन्सन T अन द वायर। अर्को सोधेको छ द फोर्स एक्सर्टेड बाइ द स्ट्रिङ अन द स्फियर। स्ट्रिङ चाहिँ यहाँ छ है फेरि यो वायर छ यो स्ट्रिङ छ। ओके अनि अर्को सोधेको छ द वायर हैज अ क्रस सेक्सन अफ डायमिटर 0.50 mm डिटरमाइन द स्ट्रेस इन द वायर। सो सुरुमा हामी के गरौँ यो इक्विलिब्रियममा छ भनेर क्वेशनले भनेकै छ भनेपछि एकअर्का फोर्सेसले एकअर्कालाई ब्यालेन्स गरेको छ भनेपछि वेट तलतिर लागेको छ भने यतातिर एउटा फोर्स छ जसले चाहिँ त्यो वेटलाई ब्यालेन्स गरिरहेछ इजन्ट इट र यतापट्टि स्ट्रिङले यतातिर फोर्स लगाइरहेछ भने यतातिर एउटा फोर्स छ जसले त्यो फोर्सलाई ब्यालेन्स गरिरहेछ। नत्र भए त कुनै पनि हालतमा यो वेट इक्विलिब्रियममा हुँदैन थियो नि किनभने फोर्सेसहरु ब्यालेन्स गर्नु पर्यो एकअर्कालाई नेट फोर्स 0 हुनु पर्यो। र यहाँ हेरौँ न यो 53 डिग्री छ भने यसलाई मैले थीटा भने नि यो कति t cos थीटा हो
र यो कति टी साइन थीटा भनेपछि टी साइन थीटा र वेटले एकअर्कालाई ब्यालेन्स गरेको रहेछ र टी कस थीटा र एफले एकअर्कालाई ब्यालेन्स गरेको रहेछ त्यही भएर यो बडी केमा छ इक्विलिब्रियममा छ सो त्यही कुरा गरौँ जस्तो टी साइन थीटा इक्वल्स टु वेट र के लेख्न पाइयो टी साइन 53 डिग्री इक्वल्स टु वेट कति छ 2.4 भनेपछि टी इज इक्वल्स टु 2.4 बाई 53 सरी साइन 53 डिग्री यो गर्नुस् त कति आउँछ मैले 3.0 न्युटन निकालेँ है यति टेन्सन आयो वायरमा टेन्सन आयो हामीले फाइन्ड गर्यौं अब द फोर्स एक्जर्टेड बाई द स्ट्रिङ अन द स्फियर फोर्स भनेपछि यो एफ निकाल्नु भनेको हो यो एफ के हो त टी कस थीटा किनभने एकअर्कालाई ब्यालेन्स गरेको छ हामीले अहिले कुरा गरिसक्यौं यो विषयमा टी त हामीलाई अलरेडी थाहा छ कस थीटा भनेको कति छ 53 डिग्री सो यहाँबाट कति आउँछ 1.8 न्युटन आउँछ फोर्स पनि भयो हो वायरको क्रस सेक्सन कति छ अरे क्रस सेक्सनको डायमिटर कति छ अरे डायमिटर 0.50 mm छ यो भनेको 0.50 into 10 to the power -3 मिटर हो र यहाँबाट रेडियस कति आउँछ d/2 हो भनेपछि 0.25 into 10 to the power -3 मिटर स्ट्रेस निकाल्नु छ स्ट्रेसको फर्मुला हामीलाई थाहा छ फोर्स पर युनिट एरिया र वायरमा भनेको छ भने हामी टेन्सन पर युनिट एरिया लेख्छौं र टेन्सन कति छ वायरमा टेन्सन 3 न्युटन लागेको छ बाई एरिया कति हुन्छ पाई आर स्क्वायर सो गर्दाखेरि तपाईले कति निकाल्नुहुन्छ 1.5 into 10 to the power 7 न्युटन पर मिटर स्क्वायर निकाल्नुहुन्छ यो चाहिँ हाम्रो आजको लागि फाइनल क्वेशन थियो है त सो यस्तै प्र्याक्टिस क्वेशनहरु हामी अर्को भिडियोमा पनि गर्नेछौं त्यतिन्जेलसम्मको लागि ह्याभ अ गुड डे एन्ड कीप लभिङ फिजिक्स थ्यांक यू